यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पीएलआर एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज नयाँ पाठ्यक्रममा आधारित कक्षा 7 को पाठ 5 स्वस्थ जीवनका लागि योग निबन्ध विधाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोको अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथै पीएलआर एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अब लागौं अभ्यासतिर। शब्द भण्डार। तल दिएका शब्दबीच जोडा मिलाउनुहोस्। फूल, सयपत्री, फल, सुन्तला, नदी, गण्डकी, हिमाल, सगरमाथा, तरकारी, काउली, पन्छी, डाँफे, सहर, नेपालगञ्ज। प्रश्न नम्बर 3। कोष्टकमा दिएका शब्द मध्येबाट उपयुक्त शब्दभरि वाक्य पूरा गर्नुहोस्। फूलको समावेश्य शब्द डट हो। भानु, जुनार, बेली, बेली। बोडीको समावेशक शब्द डट हो। तरकारी, फलफूल, साग। सही उत्तर तरकारी। अन्नको समावेश्य शब्द डट होइन। कोदो, केरा, फापर, केरा। रुखको समावेश्य शब्द डट हो। कटुस, अमृसो, दुबो। सही उत्तर कटुस। जुनारको समावेशक शब्द डट हो। अन्न, तरकारी, फल। सही उत्तर फल। नदीको समावेशक शब्द डट होइन। बागमती, सगरमाथा, नारायणी। सगरमाथा। तल दिएका शब्द पढ्नुहोस् र तिनलाई समावेशक र समावेश्य गरी दुई भागमा वर्गीकरण गर्नुहोस्। समावेशक, समावेश्य। समावेशकमा तरकारी, फल, फूल, नदी, हिमाल, चरा, पशु, सहर, गाई, गोरु, भैँसी, बाख्रा। समावेश्य बोडी, काउली, साग, सुन्तला, केरा, लिची, भुइँकटर, अम्बा, चमेली, सयपत्री, मखमली, गोदावरी, गुलाब, पारिजात, कोशी, गण्डकी, कर्णाली, धौलागिरी, अन्नपूर्ण, सगरमाथा, सुगा, मैना, ढुकुर, जनकपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ। प्रश्न नम्बर 5। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। जीवनोपयोगी। हामीले एउटा न एउटा जीवन उपयोगी सिप सिक्नुपर्छ। प्राणायाम। मनलाई राम्ररी सञ्चालन गर्न प्राणायामको आवश्यक पर्छ। ध्यान। दैनिक बिहान 5 देखि 10 मिनेट ध्यान गर्नु राम्रो हो। योग। दैनिक योग गर्नाले शरीर र मनका विकार हट्छन्। राष्ट्र निर्माण। हामी स्वस्थ भएमा राष्ट्र निर्माणको जिम्मेवारी पूरा गर्न सक्छौं। निष्कासन। समूहका नियम पालना नगरेमा समूहबाट निष्कासन गरिन्छ। अब्बल। नियमित रूपमा योगासन गरेमा हामी अब्बल बन्न सक्छौं। मानसिक। हाम्रो शारीरिक र मानसिक अवस्था ठीक हुनुपर्छ। पाठका आधारमा ठीक बेठिक छुट्याउनुहोस्। नियमित योग गर्नु पनि राम्रा बानी मध्ये एक हो। ठीक।
हामीले योग आफ्नै तरिकाले गर्दा राम्रो हुन्छ। बे ठिक। महर्षि पतञ्जलि योग दर्शनका प्रतिपादक हुन्। ठिक। योगका अङ्ग 9 वटा छन्। बे ठिक। नियमित योग गर्नाले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढ्छ। ठिक। योग भनेको शारीरिक व्यायाम मात्र हो। बे ठिक। योग सम्बन्धी अभिरुचि जगाउन विद्यालय तहको पाठ्यक्रममा योगलाई समावेश गरिएको छ। ठिक। प्रश्न नम्बर 4। तल दिएका प्रश्नको एक वाक्यमा उत्तर भन्नुहोस्। योगका 8 अङ्ग मध्ये दोस्रो अङ्गको प्रसङ्ग कुन अनुच्छेदमा छ? योगका 8 अङ्ग मध्ये दोस्रो अङ्गको प्रसङ्ग तेस्रो अनुच्छेदमा छ। हामीले निरोगी रहन के गर्नुपर्छ? हामीले निरोगी रहन नियमित योगासन, ध्यान र प्राणायाम गर्नुका साथै हाम्रो दैनिक भोजनमा पनि सुधार गर्नुपर्छ। प्रश्न ग। योग दर्शनको प्रतिपादन कसले गरेका हुन्? योग दर्शनको प्रतिपादन महर्षि पतञ्जलिले गरेका हुन्। विश्व योग दिवस कहिले मनाइन्छ? विश्व योग दिवस 21 जुनमा मनाइन्छ। प्राणायामका कुनै 3 वटा प्रकार भन्नुहोस्। प्राणायामका कुनै 3 वटा प्रकार अनुलोम विलोम, कपालभाति, भस्त्रिका हुन्। प्रश्न नम्बर 5। तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। प्रश्न क। महर्षि पतञ्जलिका अनुसार योगका अङ्ग कुन कुन हुन्? महर्षि पतञ्जलिले योगको प्रतिपादन गरेका हुन्। पतञ्जलिले योग दर्शनमा योगका 8 वटा अङ्गको उल्लेख गरेका छन्, जसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि पर्छन्। प्रश्न ख। योगबाट हुने फाइदा के हुन्? योगबाट हामीलाई धेरै फाइदा हुन्छ। नियमित रूपमा योगासन, प्राणायाम र ध्यान गरेमा हाम्रो व्यक्तित्व विकास हुन्छ। पढाइका साथै अतिरिक्त क्रियाकलाप र सहक्रियाकलापमा पनि हामी अब्बल हुन सक्छौं। स्वस्थ र सृजनशील नागरिक बन्नु हाम्रो कर्तव्य हो। स्वस्थ नागरिकबाटै समृद्ध राष्ट्र निर्माण हुन सक्छ र यस दायित्वलाई पूरा गर्न हामीले नियमित योग गर्नुपर्छ। प्रश्न ग। हामीले नियमित योगासन र प्राणायामको अभ्यास गर्नु किन आवश्यक छ? नियमित योगासन र प्राणायाम गर्नाले हाम्रो रगतमा रहेको बाक्लोपना घटाई रक्त सञ्चारको गतिलाई सामान्य गराउँछ। यसबाट मुटुको धड्कन सामान्य हुनुका साथै मांसपेशी तन्दुरुस्त हुन्छन्। यसबाट हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढ्छ। शरीरमा ऊर्जाको सञ्चार हुन्छ। यसबाट शरीरको तौलमा सन्तुलन आउँछ। यसले हर्मोनको कार्यक्षमता बढाउने काम गर्नुका साथै मस्तिष्कको क्षमतामा अभिवृद्धि ल्याउँछ। यसैगरी नियमित योगबाट हाम्रो आत्मविश्वास बढ्छ। मानसिक डर, चिन्ता वा तनाव क्रमशः घट्दै जान्छ। यसर्थ स्वस्थ रहनका लागि हामीले नियमित योगासन र प्राणायाम गर्नु आवश्यक छ। प्रश्न घ। हामीले कस्ता खानेकुरामा ध्यान दिनुपर्छ? हामीले घरमा बनाइएका ताजा र स्वस्थकर खाना खानु स्वास्थ्यका दृष्टिले निकै राम्रो हुन्छ। हामीले मौसम अनुसारका खानेकुरा खानुपर्छ। हरिया सागसब्जी, ताजा फलफुलको नियमित सेवन गर्नु राम्रो हुन्छ। दूध, दही, मही, फलफुलको रस, मह आदि खानाले हाम्रो शरीर स्वस्थ हुन्छ। आवश्यक मात्रामा कार्बोहाइड्रेट, प्रोटिन, मिनरल्स आदि पनि खानुपर्छ। टुसा उम्रेका गेडागुडी खानु निकै हितकर हुन्छ। पानी प्रशस्त खानुपर्छ। शाकाहारी भोजनलाई महत्त्व दिनुपर्छ। प्रश्न नम्बर 9। यस पाठबाट हामीले के सन्देश पाउँछौं? स्वस्थ रहनु आजको आवश्यकता र चुनौती हो। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको बास हुन्छ। शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सुख प्राप्त गर्न योग अति नै आवश्यक छ। हामीले नियमित योग गरी स्वस्थ नागरिक बन्नुपर्छ र
राष्ट्र विकासमा योगदान दिनुपर्छ भन्ने सन्देश यस पाठबाट पाउँछौं। भाव विस्तार गर्नुहोस्। योगले हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक तीनवटै तहमा सुख प्रदान गरी जीवनलाई सार्थक बनाउन मद्दत गर्छ। माथिको निबन्धांश स्वस्थ जीवनका लागि योग शीर्षकको निबन्धबाट निकालिएको हो। नियमित योग गर्नाले शरीरमा ऊर्जाको सञ्चार हुन्छ, हाम्रो आत्मविश्वास बढी, मानसिक डर, चिन्ता वा तनाव क्रमशः घट्दै जान्छ, हामीमा दया, माया, करुणा, सेवा र परोपकार जस्ता मानवीय भावनामा अभिवृद्धि आउँछ भन्ने प्रसङ्गलाई उजागर गर्न खोजिएको छ। हामीलाई रगतमा रहेको बाक्लोपना घटी रक्त सञ्चारको गतिलाई सामान्य बनाउने तथा यसबाट मुटुको धड्कन सामान्य हुनका साथै मांसपेशी तन्दुरुस्त बनाउँछ। यसको कारणले गर्दा रोग प्रतिरोध क्षमता अभिवृद्धि भई ऊर्जा प्राप्त हुन्छ। स्वस्थ शरीर भएपछि मस्तिष्क पनि स्वस्थ हुन्छ, आत्मविश्वास बढ्ने, डर चिन्ताबाट मुक्त भइन्छ, मनलाई नियन्त्रणमा राख्न सकिन्छ, समस्याबाट भाग्ने होइन, जुझ्ने वा समाधान गर्ने क्षमतामा वृद्धि हुन्छ, कुलत र कुसङ्गतमा लाग्न दिँदैन। योगले सहनशीलता, धैर्य, कार्यकुशलता, दया, माया, करुणा, सेवा र परोपकार जस्ता मानवीय भावनामा अभिवृद्धि आउँछ। त्यसैले नियमित योग गर्ने व्यक्ति शारीरिक, मानसिक र आध्यात्मिक रूपमा स्वस्थ बन्छ, जीवनशैली नियमित र प्रभावकारी बन्छ। तसर्थ योगले हामीलाई शारीरिक, मानसिक र आध्यात्मिक तीनवटै तहमा सुख प्रदान गरी जीवनलाई सार्थक बनाउन मद्दत गर्छ। प्रश्न नम्बर 7, तपाईको विद्यालयमा योगासन, ध्यान र प्राणायामका अभ्यास गराइन्छ कि गराइँदैन? यदि गराइँदैन भने यस्ता क्रियाकलाप सञ्चालन गर्न तपाईँ के सुझाव दिनुहुन्छ? लेखेर कक्षामा प्रस्तुत गर्नुहोस्। मेरो विद्यालयमा योगासन, ध्यान र प्राणायामका अभ्यास गराइँदैन। यस्ता क्रियाकलाप नियमित गर्दा व्यक्तिको स्वास्थ्य अवस्था बलियो हुन्छ। स्वस्थ व्यक्तिले नै पढाइमा पनि राम्रो गर्छ। स्वास्थ्य अवस्था राम्रो भएन भने पढाइमा मन जाँदैन। विद्यालयमा थोरै समय मात्र भए नि पढाइका अलावा योग, ध्यान गराउनुपर्छ। नियमित योग गराएमा विद्यार्थीमा डर, चिन्ता हराएर आत्मविश्वास बढ्छ। योगबाट शारीरिक, मानसिक र आध्यात्मिक तीनवटै तहमा सुख प्रदान गर्छ। तसर्थ विद्यालयमा योगासन, ध्यान र प्राणायामका अभ्यास नियमित गराइनुपर्छ। प्रश्न 8, तल दिएको अनुच्छेद मनमनै पढी मुख्य 4वटा बुँदा टिप्पण गर्नुहोस्। स्वस्थ रहन नियमित योग, ध्यान र प्राणायाम गर्नुका साथै दैनिक भोजनमा सुधार गर्नु आवश्यक पर्ने, घरमा बनाइएका ताजा र स्वस्थकर खाना, मौसम अनुसारका हरिया साग सब्जी र फलफूल खानु स्वास्थ्यका लागि फाइदा हुने, हाम्रो शरीर स्वस्थ भएमा स्वस्थ विचार उत्पन्न हुने, स्वस्थ खाना खाइएन भने योग गर्न कठिन हुने भएकाले भोजन र स्वास्थ्यको घनिष्ठ सम्बन्ध हुने। भाषिक संरचना र वर्णविन्यास। कोष्टकमा दिएको निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस्। उनी कक्षामा सधैँ उपस्थित हुन्छिन्, भूतकाल। उनी कक्षामा सधैँ उपस्थित भइन्। हामी फुटबल खेल्यौं, वर्तमानकाल। हामी फुटबल खेल्छौं। मैले राम्ररी परीक्षा दिएँ, भविष्यकाल। मैले राम्ररी परीक्षा दिनेछु। भाइ योग गर्न जान्छ, भूतकाल। भाइ योग गर्न गयो। हामीले ताजा खानेकुरा खायौं, भविष्यकाल। हामीले ताजा खानेकुरा खानेछौं। केटाकेटीले योग सिक्नेछन्, वर्तमानकाल। केटाकेटीले योग सिक्छन्। प्रश्न नम्बर 2, पाठबाट वर्तमान काल बुझाउने क्रियापद प्रयोग भएका कुनै 5वटा वाक्य टिपी शिक्षकलाई देखाउनुहोस्।
हामी स्वस्थ हुन चाहन्छौं, निरोगी हुन चाहन्छौं। स्वस्थ रहनकै लागि हामी खेलकुदमा सहभागी हुन्छौं। यसबाट हामी अझै स्वस्थ हुन सक्छौं। यसले आफूभन्दा सानालाई माया गर्न र ठूलालाई आदर गर्न सिकाउँछ। नियमित प्राणायाम गर्नाले शारीरिक र मानसिक रूपमा धेरै फाइदा हुन्छन्। प्रश्न नम्बर 3। जा, खा, पढ, लेख, भन धातुका भविष्यकाल बुझाउने क्रियापद बनाई तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। जा, जानेछु। म शनिबार मन्दिर जानेछु। खा, खानेछ। भाइले भोलि चाउमिन खानेछ। पढ, पढ्नेछौं। हामी पुस्तकालयमा गएर पढ्नेछौं। लेख, लेख्नेछ। रामले विद्यालय आउन नसक्दा निवेदन लेख्नेछ। भन, भन्नेछन्। विद्यार्थीले भ्रमणबाट आएपछि प्रतिवेदन भन्नेछन्। उड्छु, जान्छु, पढाउनुहुन्छ, खेल्छु, आउँछु क्रियापदको प्रयोग गरी 5 वाक्यमा आफ्नो दैनिकी लेख्नुहोस्। म दिनहुँ 5 बजे नै उठ्छु। प्राय जसो 9:15 मा विद्यालय जान्छु। विद्यालयको दैनिक समय तालिका अनुसार गुरुआमाले राम्रोसँग पढाउनुहुन्छ। दिउँसोको खाजा छुट्टीमा खाजा खाएर साथीहरूसँग खेल्छु। 4 बजे विद्यालय छुट्टी भएपछि सरासर घर आउँछु। प्रश्न नम्बर 5। भूतकालका क्रियापद प्रयोग गरी 5 वाक्यमा आफूले गरेका कामको वर्णन गर्नुहोस्। शनिबारको दिन हुनाले म केही ढिला उठे। नुहाई-धुवाई गरेर मन्दिर गएँ। मन्दिरबाट फर्केपछि आमा बुबाका साथमा बसेर खाना खाएँ। दिउँसो दाजुसँग घुम्न गएँ। बेलुका घरमा फर्केपछि आफू पढेर बहिनीलाई पनि पढाएँ। पाठको दोस्रो अनुच्छेदबाट ब र ओ वर्ण प्रयोग भएका शब्द टिप्नुहोस्। ब्रह्मचर्य, बुझिन्छ, बन्नु, सबै, बढी। ओ प्रयोग भएका शब्द विकार, वचन, वस्तु, बस, आवश्यक। तलका मध्ये कुन शुद्ध रूप हो पहिचान गरी लेख्नुहोस्। शुद्धलाई हरियो रङमा देखाइएको छ। विश्वव्यापी। बन्दोबस्त। वास्तविक। व्यवहारिक। तल दिएका वाक्यलाई शुद्ध गरी लेख्नुहोस्। वन्यजन्तुको संरक्षणमा सबैले ध्यान दिनु आवश्यक छ। ख। वातावरणको विनाश भयो भने हामीलाई धेरै बेफाइदा हुन्छ। प्रश्न ग। जब तिमी राम्ररी पढ्छौ तब तिमी विद्यालयमा लिइने सबै परीक्षामा सफल हुन्छौ। यति बेलासम्म यस भिडियो हेरेर बस्नु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरिदिनु होला। धन्यवाद।